पके पनि मैले चाहिँ के भन्न खोजेको भन्दा E इज डाइरेक्टली प्रोपोर्सनल टु F, E इज इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा, जुन हाम्रो रिलेसन थियो नि, त्यही रिलेसन हाम्रो फोटोइलेक्ट्रिक इफेक्टमा त्यही रिलेसन नै इम्पोर्टेन्ट भएर आउँछ। हाम्रो E इक्वल टु HF छ, त्यहीबाट हामीले E इक्वल टु 5 प्लस KE म्याक्स भनेर एउटा रिलेसन निकाल्छौँ। त्यसको बेसिसमा 3-4 स्टेप गरेपछि फाइनल रिलेसन आउँछ हाम्रो फोटोइलेक्ट्रिक इफेक्टको। त्यति रिलेसनको लागि हेरेर त नोबेल प्राइज नै पायो। तर यस्तो हो फेरि फिजिक्समा या जुनसुकै साइन्टिफिक फिल्ड या अरू फिल्डमा पनि बेसिक्स अरू कुनै फिल्डमा पनि कम्प्लेक्स कुरालाई सिम्प्लिफाइड टर्ममा एकदमै सिम्पलेस्ट टर्ममा जसले ल्याउन सक्छ उसलाई नै महान भन्ने हो नि त होइन। अब इजको टाइम सिक्सको हामीलाई थाहा छ एकदम सिम्पल लाग्छ, तर त्यसमा त धेरै कुराहरू छ नि त होइन। त्यो कुरा म खासै गर्दिनँ, पछि अलिअलि एक दुईवटा टपिक छ त्यो अलिक केही कुरा डिस्कस गरौँला, त्यतिर नजाउँ। त्यो सिम्पलेस्ट फर्ममा नै ल्याउनुपर्छ त्यो कुरा पनि, कम्प्लेक्स कुरा पनि भन्न खोजेको। यस्तो सुन, E इक्वल टु 5 प्लस KE म्याक्स छ। E भनेको इनर्जी अफ द फोटोन, 5 भनेको के, 5 भनेको चाहिँ त्यो इलेक्ट्रोनलाई, ध्यान दिएर सुन ल, एकदम बेसिक तरिकाले गरिरहेको छु म, एकदम बेसिक तरिकाले गरिरहेको छु। 5 भनेको चाहिँ त्यो इलेक्ट्रोनलाई इजेक्ट आउट गर्नको लागि चाहिने इनर्जी हो। 5 भनेको PHI, 5 त्यो ग्रिक वर्ड हो, ठिक छ। जस्तै हाम्रो कख गग हुन्छ नि, अब नेपालीहरूले डिस्टर्ब गरेको भए वर्क फङ्सनलाई कख गग लेखिदिन्थ्यो होला। अनफर्चुनेटली युरोपियन्सहरूले, अमेरिकन्सहरूले डिस्टर्ब गर्छ, तिनीहरूले आफ्नो लेटर राखिदिन्छ होइन। 5 भन्ने ग्रिक वर्ड छ, त्यसलाई त्यो चाहिँ के को रिप्रेजेन्टेसन हो त, वर्क फङ्सनको रिप्रेजेन्टेसन हो। वर्क फङ्सन के हो त, वर्क फङ्सन भनेको मिनिमम इनर्जी चाहिन्छ फोटोनको, त्यसपछि बल्ल इलेक्ट्रोन्सहरू चाहिँ इजेक्ट आउट हुन्छ। फेरि सुन ल, केही न केही मिनिमम इनर्जी चाहियो फोटोनको या लाइटको, जे भन, फोटोनको मिनिमम इनर्जी चाहियो, त्यसपछि बल्ल इलेक्ट्रोन्सहरू इजेक्ट आउट हुन्छ। त्यो मिनिमम इनर्जीलाई हामी के भन्छौँ त, वर्क फङ्सन भन्छ। टु द पोइन्ट हो यो, टु द पोइन्ट भनिरहेको छु मैले। डिफिनेसन लेख्दा पनि यही डिफिनेसन ल्याउँछु म, जसरी नेपाली भन्नु न मैले, सिधै यसलाई ट्रान्सलेट गर्ने इङ्ग्लिसमा, त्योभन्दा अरू केही पनि छैन, अरू केही पनि छैन। अभियसली यससँग रिलेटेड केही कन्सेप्टहरू छ होइन, तर यसको मेन कुरा भन्नुपर्दा यही हो, यसको मेन कुरा, योभन्दा अरू केही पनि छैन यसको मेन, ठिक छ। मेन कुरा के त, मिनिमम इनर्जी चाहियो। मिनिमम इनर्जी चाहियो, के मिनिमम इनर्जी चाहियो त, लाइटको मिनिमम इनर्जी चाहियो, जसले गर्दाखेरि इलेक्ट्रोन्सहरू बाहिर जाओस्, इजेक्ट आउट होस्, इमिट होस्, इमिसन होस् होइन। त्यो मिनिमम इनर्जीलाई हामी त वर्क फङ्सन भन्छ, ठिक छ। E इक्वल टु, E भनेको इनर्जी अफ फोटोन, 5 भनेको के, वर्क फङ्सन, मिनिमम इनर्जी। E इक्वल टु 5 प्लस KE म्याक्स भनेको छ। KE म्याक्स भनेको के त, अब त्यो यहाँ सुन, ध्यान दिएर सुन है, एकदम ध्यान दिएर सुन है। सरले कस्तो सिम्पल कुरा भनिराख्नु भएको छ, सला पढाउँदाखेरि त सिम्पल लाग्ने तरिकाले पढाउनु पर्ने होइन, पढाउँदाखेरि कम्प्लेक्स आयो भने त खतम भएन। ध्यान दिएर सुन, E इक्वल टु 5 प्लस KE, एकदम इम्पोर्टेन्ट छ है फेरि। E इक्वल टु 5 प्लस KE, E भनेको थाहा भयो, 5 भनेको थाहा भयो, KE भनेको अब के हो त, KE भनेको सिम्पल छ, केही पनि छैन, इलेक्ट्रोन्सहरू बाहिर गएको छैन, बाहिर गएको छ कि छैन, बाहिर गएको छ। भ्यालोसिटी हुन्छ हुँदैन बाहिर गएपछि, मोसन भएपछि भ्यालोसिटी हुँदैन, अभियसली भ्यालोसिटी हुन्छ, एकदम हाई भ्यालोसिटी हुन्छ, जेनरली 10 को पावर 5, 10 को पावर 6 को अर्डरमा हुन्छ जेनरली। लगभग भ्यालोसिटी अफ लाइट के रेन्जमा एप्रोच गर्छ, 10 को पावर 5 भनेको एकदम धेरै हो। 1000 भनेको हेर त कति हो, 10 को पावर 3 हो जम्मा होइन। 10,000 10 को पावर 4, यो 10 को पावर 5, 10 को पावर 6 को कुरा आइरहेको छ, ठिक छ। ध्यान दिएर सुन, 10 को पावर 5, 10 को पावर 6 को अर्डरमा हुन्छ, भ्यालोसिटी एकदम हाई हुन्छ, एकदम म्याक्सिमम भ्यालोसिटी हुन्छ। त्यही भएर म्याक्सिमम भ्यालोसिटी भएपछि त्यससँग करेस्पोन्ड गरेको इनर्जी हुन्छ। अभियसली मोसनमा भएपछि काइनेटिक इनर्जी हुन्छ भन्ने कुरा मैले भन्नु पर्दैन, यु नो द्याट, पछिदेखि पढेको हो। मोसनमा छ भने काइनेटिक इनर्जी हुन्छ, म्याक्सिमम काइनेटिक इनर्जी हुन्छ, त्यही भएर KE म्याक्स भनेको काइनेटिक इनर्जी भन्न खोजेको। अब यहाँ सुन, E इक्वल टु 5 प्लस KE, E भनेको इनर्जी अफ द के, E भनेको इनर्जी अफ द के भन, च्याटमा म हेरिरहेको छु। E भनेको के भन त, क्यापिटल E भनेको के, इनर्जी अफ के, सबजना एभ्री सिंगल वान अफ अस। 45 जना छ, 45 जनामा 45 जनाकै चाहियो मलाई, इन्ट्रेक्सन गर्ने हो, बुझेर पढ्ने हो। साथीले बुझेछ, साथीसँग सोच्नु हुँदैन, भर्खर बुझ्ने हो, सबैजनाले बुझ्ने हो। इनर्जी अफ के, फोटोन भन, लाइट भन, केही फरक पर्दैन, ठिक छ, द्याट्स गुड, धेरै राम्रो। अब यहाँ सुन, भयो, म बुझेँ, द्याट्स गुड, सबैजनाले कुरा क्लियर भयो जस्तो लाग्यो, द्याट्स गुड। यहाँ सुन, इनर्जी अफ द फोटोन 5 भनेको के भन्दो रहेछ त, वर्क फङ्सन भन्ने टर्म छ। त्यो वर्क फङ्सन भनेको के हो त, ठिक छ, भयो,
ल भयो। फाइभ भनेको के रहेछ त वर्क फङ्सन रहेछ। वर्क फङ्सन भनेको के त मिनिमम इनर्जी। के को मिनिमम इनर्जी? फोटोनको मिनिमम इनर्जी। इलेक्ट्रोनलाई त बाहिर निकाल्नु पर्यो नि त हैन? इलेक्ट्रोनलाई त बाहिर निकाल्नु पर्यो नि त हैन? त्यो इलेक्ट्रोनलाई बाहिर निकाल्नलाई के न के इनर्जी खर्च हुँदैन? ढोका तान्यो भने कि ढोका तान्दाखेरि भयो अझै इनर्जी अफ फोटोन भनिरहेको छ, भयो भनिरहेको छ, अझै भनिरहेको छ। यहाँ सुन न मेरो कुरा, तिमीले बुझिसक्यो मलाई थाहा छ कि। अब यहाँ सुन कुरा, यहाँ सुन। ई भनेको इनर्जी अफ फोटोन, ठिक छ। फाइभ भनेको के? वर्क फङ्सन। वर्क फङ्सन भनेको के? मिनिमम इनर्जी। के को मिनिमम इनर्जी? फोटोनको मिनिमम इनर्जी। के को लागि चाहिने मिनिमम इनर्जी? इलेक्ट्रोनलाई बाहिर निकाल्न परेन? इलेक्ट्रोनलाई बाहिर निकाल्न परेन? हो, त्यो इलेक्ट्रोनलाई बाहिर निकाल्नलाई चाहिने मिनिमम इनर्जी, द्याट इज के? वर्क फङ्सन। अब यहाँ सुन, यहाँ सुन, ध्यान दिएर सुन, एकदम ध्यान दिएर सुन ल। जस्ट 1 मिनट, 1 मिनट मेरो कुरा ध्यान दिएर सुन। मैले तिमीलाई फोटो इलेक्ट्रिक इफेक्टमा बुझाउन पर्ने कुरा, भन्न पर्ने टर्म्स, जोड्न पर्ने इक्वेसन्सहरू लगभग सब भनिसकेको छु। अब 1 मिनट कुरा ध्यान दिएर सुन मेरो। फोटो इलेक्ट्रिक इफेक्ट लगभग म्याक्सिमम कुरा बुझिसक्छ। त्यसपछि हामी डिराइभ गर्छौँ। डिराइभ गर्दा केही गाह्रै हुँदैन, किन भन्दा म्याक्सिमम कुरा आइसकेको छ। म्याक्सिमम कुरा आइसकेको छ है फोटो इलेक्ट्रिक इफेक्ट कुरा ध्यान दिएर सुन। अहिले यो कुरा बुझेपछि न्युमेरिकल एकदम धेरै आउँछ, सर्ट क्वेसन एकदम धेरै आउँछ, लङ क्वेसनहरू पनि एकदम धेरै आउँछ फोटो इलेक्ट्रिक इफेक्टबाट। मलाई लाग्छ नट जस्ट इन मोडर्न फिजिक्स, इन इन्टायर फिजिक्स वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हो फोटो इलेक्ट्रिक इफेक्ट 12 को। ध्यान दिएर सुन। अब E इक्वल टु 5 प्लस केई म्याक्स त भने मैले। E भनेको इनर्जी अफ फोटोन भन्ने कुरा थाहा भइसक्यो। अब एउटा इक्जाम्पल थ्रुलाई बुझ्ने कोसिस गरौँ ल। ध्यान दिएर सुन ल सबजना। हामीले ढोका खोल्दाखेरि, अस्ति मैले कुरा अलिकति रिलेट गरेँ होला मैले, हामीले ढोका खोल्दाखेरि, डोर ओपन गर्दाखेरि केही न केही इनर्जी त लगाउनु पर्छ नि हैन? एकदमै थोरै इनर्जी लगायो भने ढोका खुल्छ त? खुल्दैन नि। केही न केही मिनिमम इनर्जी चाहियो नि त। ढोका ओपन गर्नका लागि केही न केही मिनिमम इनर्जी त्यहाँ वेस्ट हुनु पर्यो, त्यहाँ केही न केही मिनिमम इनर्जी त्यहाँ स्पेन्ड गर्नु पर्यो। त्यो मिनिमम इनर्जी भनेको के भयो त? त्यो मिनिमम इनर्जी भनेको के भयो त? वर्क फङ्सन हो, ठिक छ। अब यहाँ सुन, ढोका खोल्दाखेरि केही न केही मिनिमम इनर्जी चाहिन्छ। त्यो मिनिमम इनर्जीलाई हामी के भन्न सक्छौँ त? वर्क फङ्सन भन्न सक्छौँ, ठिक छ। अब यहाँ सुन, टोटल इनर्जी कति छ? सुरुको इनर्जी कति छ? ई छ हैन? अभियसली ई इक्वल टु एचएफ हो। ई इक्वल टु एचसी अपन ल्याम्डा हो। वेभलेन्थ अनुसार, फ्रिक्वेन्सी अनुसार फरक पर्छ। डिफ्रेन्ट फोटोनको डिफ्रेन्ट फ्रिक्वेन्सी वेभलेन्थ भएपछि डिफ्रेन्ट इनर्जी पनि हुन्छ। जस्तै एउटा कुनै फोटोन लिदियो, एउटा कुनै लाइट लिदियो, एउटा कुनै पर्टिकुलर जुनसुकै लिँदा हुन्छ, केही फरक पर्दैन। यहाँ सुन, एउटा कुनै फोटोन लिदियो, त्यसको एउटा कुनै पर्टिकुलर वेभलेन्थ कति हो त्यो मतलब कुरा भएन अहिले हैन सर। अहिले नै भन्नुहोस् सर, अहिले नै कति हो भन्नुहोस्, त्यो चाहिँदैन कि अहिले। सुन ध्यान दिएर, जुनसुकै एउटा लिँदा हुन्छ, केही फरक पर्दैन। एउटा कुनै वेभलेन्थको फोटोन छ, त्यसको हामीलाई वेभलेन्थको भ्यालु कति छ त्यो चाहिँदैन अहिले, ठिक छ। एउटा कुनै छ भनेर बुझ्ने, त्यसको इनर्जी थाहा भयो, किन भन्दा वेभलेन्थ थाहा छ, इनर्जी क्यालकुलेट गर्न सकिहाल्यो। मिनिमम इनर्जी 5 भनेर पनि थाहा भइहाल्यो। जस्तै ढोका खोल्नलाई हामीलाई मिनिमम इनर्जी चाहिन्छ नि, त्यसै गरी त्यो मिनिमम इनर्जीलाई 5 भन्ने। अब यहाँ सुन, मिनिमम इनर्जी स्पेन्ड भएको छ, मिनिमम इनर्जी चाहिएको छ, त्यो इनर्जी के भएको छ? स्पेन्ड भएको छ। ढोका खोल्दाखेरि अलिकति इनर्जी जान्छ नि त, त्यस्तै मिनिमम त्यस्तै केही न केही इनर्जी गएको छ। भन्नुको मतलब त्यो फोटोनको इनर्जी के भएको छ? अब केही न केही स्पेन्ड भएको छ कि छैन? फोटोनको इनर्जी केही न केही स्पेन्ड भएको छ कि छैन? ढोका खोल्दाखेरि केही न केही इनर्जी जान्छ नि। त्यस्तै गरी केही न केही इनर्जी स्पेन्ड भएको छ। त्यो स्पेन्ड भएको इनर्जीलाई हामी के भन्न सक्छौँ? एकदम सिम्पलेस्टमा बुझ्न कोसिस गरिरहेको छु ल, ध्यान दिएर सुन। त्यो स्पेन्ड भएको इनर्जीलाई हामी के भनिरहेको छौँ? 5 भनिरहेको छौँ। अब यहाँ सुन, इलेक्ट्रोन इजेक्ट आउट भएको छ, भेलोसिटी छ। भेलोसिटी छ भन्नुको त्यस काइनेटिक इनर्जी छ कि छैन? छ कि छैन? छ नि। अब यहाँ सुन है त, अब फाइनल कुरा आयो। फोटोन आछ, त्यसको कुनै इनर्जी छ। फोटोन आइरहेको छ, त्यसको कुनै इनर्जी छ। अलिकति इनर्जी वेस्ट भयो, अलिकति इनर्जी स्पेन्ड भयो। त्यो वेस्ट भएको इनर्जीलाई जोडौँ, अनि त्यसपछि बचेको इनर्जी के छ त? त्यसपछि बचेको इनर्जी के छ त? त्यो बचेको इनर्जी के भएको छ त? काइनेटिक इनर्जी इजेक्ट भएपछि काइनेटिक इनर्जीको फर्ममा बाहिर गइरहेको छ। भन्नुको मतलब टोटल इनर्जी ई भनेको अलिकति स्पेन्ड भएको इनर्जी र इलेक्ट्रोन्सको इनर्जी रहेनछ त। फोटोनको इनर्जी भनेको त, लाइटको इनर्जी भनेको त अलिकति जुन स्पेन्ड भएको इनर्जी छ नि 5, हो त्यो 5 स्पेन्ड भएको इनर्जी र त्यसपछि बचेको इनर्जी, त्यसपछि अर्को इनर्जी भनेको त काइनेटिक इनर्जी। के को इनर्जी? काइनेटिक इनर्जी, इलेक्ट्रोन काइनेटिक इनर्जी। किन काइनेटिक इनर्जी अफ इलेक्ट्रोन्स? किन भन्दा त इजेक्ट आउट भयो के हो त? इलेक्ट्रोन्स हैन त। यति कुरा बुझिन्छ? फेरि त्यो सुन लास्ट, इनर्जी अफ द फोटोन क्यापिटली, ठिक छ। फोटोनको इनर्जी के को लागि युटिलाइज भएको छ? सुरुमा के भएको छ? त्यो फोटोन स्ट्राइक भएको छ,
केही न केही इनर्जी स्पेन्ड गर्नु परेको छ। त्यो इनर्जी जुन स्पेन्ड भएको छ त्यो इनर्जीलाई हामी फाइलले रिप्रेजेन्ट गरेर राख्छौँ। इनर्जी स्पेन्ड भएपछि अनि के भएको छ त इलेक्ट्रोन इजेक्ट आउट भएको छ। त्यो इलेक्ट्रोनको इनर्जी र हामीले स्पेन्ड भएको इनर्जी दुईटै जोड्यो भने केसँग बराबर पाउँछौँ त? त्यो इनर्जी बराबर पाउँछौँ केसँग? फोटोनको इनर्जीसँग, लाइटको इनर्जीसँग। त्यही भएर E इक्वल टु 5 प्लस KE म्याक्स भनेको। KE म्याक्स किन भनेको त भनेको त मैले भनिहालेँ, भ्यालुसिटी एकदम धेरै हुन्छ भन्ने कुरा। ठिक छ। 5 भनेको के हो त? मिनिमम इनर्जी। E भनेको के हो त? इनर्जी अफ द फोटोन। कुरा बुझिन्छ? यति कुरा बुझेन भन? कुरा बुझेन भन? खास के गाह्रो कुरा छैन, सिम्पल नै छ हैन। यसको ब्याकग्राउन्ड मैले तिमीलाई राम्रोसित बुझाउन कोसिस गरे जस्तो लाग्यो। तिमीले बुझ्यो कि बुझेन त्यो कुरा भन्न पर्यो। सबजना बुझेकै हो? नबुझिकन बुझेछ यस सर, बुझ्यो सर, अन्डरस्टुड सर त्यस्तो नभन्ने ल। आई हेट द्याट। नबुझिकन बुझ्यो भन्ने मान्छेले त दुःख पाइहाल्यो नि पछि। ओके, बुझेकै हो त? यस सर बुझ्यो सर, यस सर बुझ्यो, यस सर भनिरहेछ। रिताल के भनिरहेछ? एकचोटि फेरि भन्नु सर। ओके, अरूलाई पनि त्यो प्रवीण को हो? प्रवीण महते बुझ्दैछ सर, यो बुझ्दैछ, बुझिरा त्यस्तो हुँदैन। बुझ्यो भने बुझ्या हुन्छ, बुझ्या छैन भने बुझ्या छैन हुन्छ। त्यो बुझ्दैछ, आउँदैछ, हुँदैछ त्यस्तो हुँदैन। ठिक छ ल, ठिक छ। इम्पोर्टेन्ट कन्सेप्ट म फेरि भनिदिन्छु है त, ध्यान दिनुहोस् न ल। ध्यान दिनुहोस् न है, मैले तिमीलाई भनिसकेँ होला केबाट अडियो प्रब्लम भयो, भिडियो प्रब्लम भयो भन्ने ल है। सबैले भन्नु पर्दैन, 5-6जनाले भन्दा हुन्छ है। भिडियो भन्दा पनि वास्तवमा अडियो र हाम्रो अरू के हो त स्लाइड्स हो इम्पोर्टेन्ट है। अडियो र स्लाइड्सहरू चाहिँ क्लियर हुनु पर्यो, एकदम मजाले सुन्नु पर्यो। एउटा भन त मलाई पहिला सुरु यो कुरा म सोधिहाल्छु ल। के मेरो भोइस क्लियर सुनिरहेछ? क्लियर छ भोइस? बोलेको सुनिरहेछ क्लियर छ कि छैन भन त? 5-6जनाले भन्दा हुन्छ यो चाहिँ। अस्ति त यो अलिक प्रब्लम भइरहेको थियो होइन, म यसलाई फिक्स गर्ने कोसिस गरेँ। द्याट्स गुड ल, भयो भयो भयो। 5-6जनाले भन्दा हुन्छ ल यस्तो कुरा। बुझेछ कि बुझेको छैन, क्लियर भयो कि भएन भनेर सोद्धाखेरि सबैजनाले भन्ने। अब यो स्लाइड देखिएन, अडियो भएको भएन भन्दा चाहिँ 5-6जनाले भन्दा हुन्छ है। त्यो कुरा भनिसकेँ होला मैले ल। ओके, यहाँ सुन, फेरि चाहिँ सुन्नु ल, फेरि चाहिँ सुन्नु। E इक्वल टु 5 प्लस KE म्याक्स हुन्छ। E भनेको इनर्जी अफ द फोटोन हो। त्यो इनर्जी अफ द फोटोन के भइरहेछ त? अब इनर्जी अफ द फोटोन जुन छ नि त्यो चाहिँ बाँडिएको छ। कसरी बाँडिएको छ? किन भन्दा त्यो फोटोन चाहिँ अब मेटलमा गएर स्ट्राइक गरेपछि, ध्यान दिनुहोस् न ल, फोटोन अब मेटलमा गएर स्ट्राइक गरेपछि इजेक्ट आउट भएको त इलेक्ट्रोन हो नि त, इलेक्ट्रोन हो नि त होइन। फोटोन स्ट्राइक भएको छ मेटलमा, फोटोन स्ट्राइक भएको छ मेटलमा, इजेक्ट आउट भएको छ, बाहिर गएको छ के? इलेक्ट्रोन। भन्नुको मतलब त्यो फोटोन बाहिर, फोटोन इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि केही न केही इनर्जी चाहिन्छ। जसरी हामीले ढोका खोल्नको लागि केही न केही इनर्जी चाहिन्छ नि, त्यसै गरी फोटोनले इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि केही न केही इनर्जी चाहियो। फोटोनले इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि केही न केही इनर्जी चाहियो। त्यो केही न केही इनर्जी जुन चाहिन्छ नि, मिनिमम इनर्जी जुन चाहिन्छ नि, त्यो मिनिमम इनर्जीलाई हामी के भन्छौँ त? वर्क फङ्सन भन्छौँ के। ठिक छ। त्यो वर्क फङ्सन भनेको मिनिमम इनर्जी हो। त्यसपछि बल्ल फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ, त्यसपछि बल्ल फोटोन चाहिँ इमिट हुन्छ। त्यो फोटोन इमिट हुनको लागि मिनिमम चाहिने इनर्जीलाई हामी वर्क फङ्सन भनेको छौँ। अनि त्यो इलेक्ट्रोन चाहिँ एकदम बढी भ्यालोसिटीले जान्छ होइन, त्यसको काइनेटिक इनर्जी के हुन्छ त? एकदम म्याक्सिमम हुन्छ। काइनेटिक इनर्जी, म्याक्सिमम काइनेटिक इनर्जी र तिमीले वर्क फङ्सन त्यो मिनिमम इनर्जीलाई जोड्यो भने इनर्जी अफ द फोटोनसँग के हुन्छ त? बराबर हुन्छ, ठ्याक्क मिल्छ। त्यो भन्न खोजेको E इक्वल टु 5 प्लस KE म्याक्स भन्न खोजेको कुरा बुझिन्छ? कुरा बुझिन्छ? बुझिन्छ नि होइन? ल ओके ओके ओके, ठिक छ ल, ठिक छ। खास केही छैन, सिम्पल नै कुरा हो। म एउटा स्लाइड देखाउँछु है त। ल स्लाइड देखिरहेछ? अस्ति के हो यसमा केही कुरा आज म भन्छु। फोटोइलेक्ट्रिक इफेक्ट आज हामी सबै राम्रोसित बुझ्छौँ। त्यसपछि अर्को क्लासमा हामी यसलाई नोट्स प्रिपेयर गर्छौँ ल। मेरो आवाज सुनिरहेछ? आवाज सुनिरहेको छ छैन भन त? 5-6जनाले भन्दा हुन्छ ल। आवाज सुनिरहेको छ छैन? आवाज, साउन्ड? आवाज भने पहिला पहिला जे भन्छु त्यो भन न, गर न। आवाज सुनिरहेछ? साउन्ड, आई निड द क्वालिटी अफ साउन्ड, या साउन्ड आवाज चाहिँ त्यो कुरा जान्नु भयो। आइरहेछ, द्याट्स गुड। कसले के भनिसकेको छ हेरौँ है त। सर एफआई इक्वल, त्यो वर्क फङ्सन कुरा म गर्छु बाबु, त्यो रिलेसनमा जाने बाँकी नै छ।
ए ल ठिक छ ल ओके है नातिनी ल त्यस्तो केही प्रब्लम भयो स्लाइड देखिएन आवाज सुनेन त्यो भन्ने अरू कुरा चाहिँ त्यस्तो केही भन्नु पर्दैन ल अरू कुरा जे सरले पढाउनुहुन्छ त्यो कुरा ध्यान दिएर सुन्ने ट्रेभल इनफ यहाँ सुन अब यसलाई फेरि अस्तिको कुरा सरैतिर जाउँ त्यसपछि म यसलाई इक्वेसनमा बिस्तारै बिस्तारै लाने कोसिस गर्छु ल बुझिन्छ सबले बुझ्छ यहाँ हेर इमिसन अफ इलेक्ट्रोन भन्ने कुरा भयो त्यहाँ हेर त तीनटा यसमा रे देखाएको छ के हो त्यो रे भनेको लाइट हो लाइट चाहिँ के भइरहेको छ त इन्सिडेन्ट भइरहेको छ केमा मेटल सर्फेसमा मेटल सर्फेसलाई हामी आर के भन्न सक्छौँ अरे मेटल सर्फेस आर के भन्न सक्छौँ अरे फर्मी सर्फेस त्यो फर्मी सर्फेसमा कति हुन्छ अरे इलेक्ट्रोनहरू 10⁻27 10⁻28मा होइन इमिसन अफ इलेक्ट्रोन्स फ्रम द मेटल सर्फेस यहाँ हेर न रेजहरू आइरहेको छ स्ट्राइक गरिरहेको छ इजेक्ट आउट के भइरहेको छ इजेक्ट आउट भइरहेको छ इलेक्ट्रोन होइन अब त्यो मेटल सर्फेसमा भएको इलेक्ट्रोन्सहरू चाहिँ इजेक्ट आउट भइरहेको छ यही प्रोसेस हाम्रो फोटोइलेक्ट्रिक इफेक्ट हो इमिसन अफ इलेक्ट्रोन्स फ्रम मेटल सर्फेस यो कसले डिस्कभर गरे हो त डिस्कभर्ड बाई अल्बर्ट आइन्स्टाइन he was awarded the Nobel Prize for it in 1921 होइन अनि रेडिएसन अर लाइट जे भन्दा हुन्छ स्ट्राइक मेटल सर्फेस इलेक्ट्रोन्स आर इजेक्ट सबै भनिसकेको कुरा छ अब यहाँ सुन स्विट मेटल भन्ने कुरामा गर्छ अब यहाँ सुन स्विट मेटल भन्ने कुरा छ यो भनेको हरेक पोइन्ट एकदम इम्पोर्टेन्ट छ है सरले कति धेरै कुरा भन्नुभयो जस्तो पनि लाग्यो होला कतिलाई होइन धेरै कुरा भनेको छैन बाबु नानी एकदमै ठिकको कुरा भने मेबी एक डेढ कुरा मैले एक्स्ट्रा कुरा केही भने होला होइन हायर लेभल कन्सेप्टहरू खासै केही पनि भनेको छैन सबै इम्पोर्टेन्ट कुरा नै भनेको छु सिलेबसमा बेस भएर कुरा गरिरहेको छु अब यहाँ ध्यान दिएर सुन ओके ध्यान दिएर सुन है त सुइटेबल मेटल भन्ने कुरामा यो पनि एकदम इम्पोर्टेन्ट छ है जान्नुपर्छ अब यहाँ सुन यसलाई इक्जाम्पल थ्रु नै बुझौँ न अघि इक्जाम्पल लिउँ ल जस्तै हामी ढोका खोल्यौँ ढोका खोल्दाखेरि जस्तै एउटा एकदमै ठुलो ढोका छ होइन सानो बच्चालाई ढोका खोल्न पठायो ठुलो ढोका छ एकदमै हेभी ढोका छ सानो बच्चालाई ढोका खोल्न पठायो खोल्न सक्छ त गाह्रो हुन्छ नि सक्दैन नि खोल्न होइन भन्नु मतलब के सबै लाइटले सबै मेटल्सहरूमा फोटोइलेक्ट्रिक इफेक्ट देखाउँछ भन्ने हुँदैन सुइटेबल मेटल चाहिन्छ फेरि सुन ल सबै लाइटले सबै फोटोन्सहरूले देयर आर डिफ्रेन्ट टाइप्स अफ फोटोन जस्तो तिमीलाई सुरुमै इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको कुरा गर्नु भिजिबल लाइटको कुरा गर्नु त्यो सबै सिग्निफिकेन्ट थियो त्यसै गरे होइन मैले कुरा किनभने त्यहाँ डिफ्रेन्ट टाइप्स अफ फोटोन भन्ने कुरा त धेरैलाई थाहा थियो होला त्यही पनि फेरि एकचोटि रिभिजन भयो कसैले थाहा थिएन भने त्यो कुरा क्लियर भयो होइन भिजिबल लाइटको रेन्जको कुरा गरेँ होला मैले होइन त्यहाँ अब डिफ्रेन्ट टाइप्सको फोटोन छ भन्ने कुरा त हामीलाई क्लियर भयो कसरी क्लियर भयो त भन्दा हामीले भिजिबल रेन्जको कुरा गर्छौँ भाइलेट इन्डिगो ब्लू ग्रिन यो पनि सबै फोटोन नै हो तर डिफ्रेन्ट इनर्जीको साथको डिफ्रेन्ट फ्रिक्वेन्सी वेभलेन्थको फोटोन्सहरू होइन त्यसको अलावा हाम्रो युभी रेज अनि हाम्रो इन्फ्रारेड रेज त्यो पनि छ होइन अलि म त्यहाँ धेरै गइन ल मैले यति मात्र भन्न खोजेको कि डिफ्रेन्ट इनर्जी हुन्छ फोटोन्सहरूको तर के सबै फोटोन्सहरूले सबै मेटल्सबाट गर्छ त सबै मेटल्सहरूलाई फोटोइलेक्ट्रिक इफेक्ट अकर हुन सक्छ त हुँदैन अभियसली सबै फोटोन्सबाट सबै मेटल्सबाट हुँदैन सुइटेबल मेटल चाहिन्छ कस्तो खाले सुइटेबल मेटल चाहिन्छ त अब जस्तो यहाँ सुन ल फोटोनको इनर्जी धेरै छ मेटलको वर्क फङ्सन थोरै छ ध्यान दिएर सुन ल ध्यान दिएर सुन है यो पनि 2 मार्क्समा आएको क्वेसन हो मैले जे भनिरहेको छु सबै इम्पोर्टेन्ट छ है क्लासलाई एकदम सामान्य तरिकाले नलिने अभियसली क्लास पढ्दाखेरि धेरै प्यानिक गर्नु पर्दैन होइन एकदमै फ्री माइन्डले एकदमै इजी भएर नै लिने हो क्लास तर एकदम केयरफुल हुनुपर्छ है फेरि कति स्टुडेन्टहरू चाहिँ ए होइन सरले एकदमै इजी भएर लिने भन्नुभएको छ केयरलेस भइदिन्छ केयरलेस भाउ भन्न खोजे होइन नि त नर्भस नहुने होइन तर केयरफुल चाहिँ हुनुपर्छ ल ओके यहाँ ध्यान दिएर सुन सुइटेबल मेटल चाहिन्छ सुइटेबल मेटल कस्तो सुइटेबल मेटल चाहिन्छ त जसले चाहिँ फोटोइलेक्ट्रिक इफेक्ट गर्न सकोस् कस्तो त वर्क फङ्सन कम होस् मिनिमम इनर्जी कम लागोस् र फोटोनको इनर्जी धेरै होस् जस्तै मानव फर इक्जाम्पल फोटोनको इनर्जी थोरै फोटोनको इनर्जी थोरै हामीले इलेक्ट्रोन भोल्टहरू बाट पनि त्यो इलेक्ट्रोन भोल्टहरू कन्भर्जन गऱ्यौँ इज इक्वल टु एचएफ गऱ्यौँ मैले तिमीलाई त्यो केही सर्ट क्वेसन गराएँ होइन त्यसको पनि कुरा यहाँ आउँछ अब यहाँ सुन ल त्यसलाई त्यही कुरालाई रिलेट गरेर बुझ्ने कोसिस गरौँ है त ध्यान दिएर सुन है त एकदम ध्यान दिएर सुन है त एकदम ध्यान दिएर सबजना जस्तै फोटोनको इनर्जी छ ल मानौँ 2 इलेक्ट्रोन भोल्ट इनर्जी छ फोटोनको है तर त्यो एउटा कुनै पर्टिकुलर मेटलबाट इजेक्ट आउट गर्नको लागि त्यो मेटलबाट इलेक्ट्रोन्सहरू इजेक्ट आउट गर्नको लागि 2.2 इलेक्ट्रोन भोल्ट मिनिमम चाहिँदो रहेछ फोटोनको इनर्जी लाइटको इनर्जी छ 2 इलेक्ट्रोन भोल्ट तर त्यो मेटलको वर्क फङ्सन मेटलको वर्क फङ्सन या भनौँ त्यो मेटलबाट इजेक्ट आउट गर्नको लागि चाहिने मिनिमम इनर्जी भनेको 2.2 इलेक्ट्रोन भोल्ट छ के सक्छ त अब इलेक्ट्रोन इजेक्ट आउट हुन्छ त
हुँदैन नि। सानो बच्चाले ठुलो एकदमै हेभी डोर ओपन गर्न खोज्यो भने सक्दैन। अलिक त्यो ठुलो मान्छे चाहिन्छ, अलिक धेरै इनर्जी भएको मान्छे चाहिन्छ। त्यस्तै 2 इलेक्ट्रोन भोल्ट भएको फोटोनले सक्दैन, अभियसली 2.3 भएकोले सक्छ। 2.3 इलेक्ट्रोन भोल्ट भइदियो भने त्यहाँबाट फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ। फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ, काइनेटिक इनर्जी पर्टिकुलर काइनेटिक इनर्जी पनि होला इलेक्ट्रोन्सको, इजेक्सन अफ इलेक्ट्रोन्स हुन्छ। यो कुरा गर्न खोजेको कि सुइटेबल मेटल चाहिन्छ। अनि कस्तो मेटल्सहरूबाट एकदम इजिली फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ त, जसको चाहिँ वर्क फङ्सनको भ्यालु एकदम कम होस्। जस्तै फर इक्जाम्पल अल्काली मेटल्सहरू, अल्मुनियमहरू होइन, अल्काली मेटल्स, अल्कालाइन अर्थ मेटल्सहरू पनि त्यस्तोबाट चाहिँ के हुन्छ त, बेसिकली फोटोइलेक्ट्रिक इफेक्ट एकदम इजिली हुनसक्छ। किन यस्तो हुन्छ त, किन भन्दा तिनको वर्क फङ्सनको भ्यालु, तिमीलाई चाहिने मिनिमम इनर्जी एकदम कम हुन्छ। ठिक छ, सुइटेबल मेटल्सको कुरा गरेँ मैले। यति कुरा हो कि मिनिमम इनर्जी चाहिँ फोटोनको इनर्जी भन्दा बढी हुन भएन। यदि फोटोनको इनर्जी नै कम छ भने त्यहाँबाट फोटोइलेक्ट्रिक इफेक्ट हुँदैन, सुइटेबल मेटल चाहिन्छ। यदि वर्क फङ्सनको भ्यालु एकदम कम छ भने त्यस्तोबाट एकदमै सजिलो तरिकाले फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ, एकदमै सजिलो तरिकाले फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ। कुरा बुझेन भन? कुरा बुझ्यो? एकदम राम्रो कन्सेप्ट हो यो। यस्तो त सिम्पल कन्सेप्टहरू अरू पनि छ। सर्ट क्वेसन हो यो, भर्खर मैले भने नि सरले त एउटा एक्स्ट्रा पोइन्ट भन्नु हो। कहाँ एक्स्ट्रा पोइन्ट हो, एक्जाममा आएको धेरैचोटि आइसकेको क्वेसन हो यो। विच टाइप अफ मेटल आर सुइटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट होइन, वाइ हेभी भेरी हेभी मेटल्स आर नट सुइटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट, वाइ अल्कालाइन अर्थ मेटल्स आर सुइटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट, वाट इज वर्क फङ्सन, वाट इज थ्रेसोल्ड फ्रिक्वेन्सी, वाट इज एक्चुअली द काइनेटिक इनर्जी। यो काइनेटिक इनर्जीसँग रिलेटेड गरेर विभिन्न सर्ट क्वेसन्सहरू एकचोटि चेक गर। धेरैजना क्वेसनसँग यति मोडल क्वेसन्सहरू, सरी ओल्ड इज गोल्ड छ भने धेरैचोटि आएको क्वेसन हो। इट हेज बिन आस्क्ड मेनी टाइम्स। भर्खर भनेको कन्सेप्ट एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो, सिम्पल छ, गाह्रो त छैन है। योभन्दा अगाडि बुझेकोलाई के गाह्रो त छैन, तर एकदम इम्पोर्टेन्ट कन्सेप्ट। कुरा बुझेन भन्न सबजना? कुरा बुझेन भन्न? कुरा बुझेन भन त ल, तिमीले भन्नु पर्यो ल मलाई है। कुरा बुझिन्छ कि बुझिँदैन त्यो कुरा क्लियर हुनु पर्यो। अनि मैले पढाउने तिमीले चाहिँ नबुझ्ने त्यो भएन नि त्यस्तो त। बुझ्यो कि बुझेन भन्न? क्लियर छ कि छैन? बुझ्यो, द्याट्स गुड होइन। केही कुरा बुझेन भने सर यो कुरा बुझिएन भन्ने, पढ्न आएको नि होइन। अनलाइन भएर के भयो त, अनलाइन भनेको पनि हामी फेस टु फेस जस्तै पर्छ। जस्तै म तिम्रो अगाडि चाहिँ सुने होइन, त्यही यो भर्चुअल फर्मबाट अगाडि छु, के फरक पर्छ? बुझ्या हो? एकदम राम्रो कन्सेप्ट होला, त्यो सिम्पल कन्सेप्ट छ, गाह्रो त छैन, तर एकदम राम्रो कन्सेप्ट जस्तो लाग्छ मलाई। यस्तो कुरा धेरै छ, मैले त्यही भएर तिमीलाई भनेको थिएँ नि फोटोइलेक्ट्रिक इफेक्ट एकदम इम्पोर्टेन्ट छ, यसमा धेरै सर्ट क्वेसन्स, धेरै न्युमेरिकल छ भनेर होइन। ओके, द्याट्स गुड। ल के भन्ने छ राहुल सर, एफवाई लेस भयो भने के हुन्छ? के भने अब त्यो एफवाई भने के भन्नु खोज्यो? फ्रिक्वेन्सी भने? सर फ्रिक्वेन्सी लेस भयो भने के हुन्छ? फ्रिक्वेन्सी भन्न खोज्यो राहुल? के भन्नु खोज्यो बाबु तिमीले? कुरा क्वेसन त क्लियरली सोध्नु पर्यो। के हो त्यो पिएचवाई भने? फेरि क्वेसन राम्ररी सोध्ने ल, त्यो त्यस्तो हुँदैन। एफआई ए ठिक छ सरी, ए फाइभ भनेर चाहिँ पिएचआई हो फाइभ भनेको। ल ठिक छ द्याट्स फाइन। फेरि फाइभ लेस भयो भने के हुन्छ? यसो छ यता सुन ल, यहाँ सुन। जस्तै एउटा एकदम हट्टाकट्टा मान्छे छ होइन, तर एउटा सानो ढोका छ, एकदमै पातलो होइन, एकदम सिम्पल ढोका छ, खोल्न के हुन्छ? सजिलो हुँदैन? मजाले ढोका खोल्न सकिन्छ नि। तर एउटा दुब्लो पातलो मान्छे छ, ढोका नै एकदम ठुलो बडे मानको, पहिला जस्तै फिल्महरूमा देखिन्छ नि, डकुमेन्ट्रीहरूमा कता देखिन्छ नि, एकदम बडे मानको ढोका, ठुलो ढोका खोल्न सक्छ दुब्लो पातलो मान्छेले? खोल्न सक्दैन नि। त्यस्तै फाइभको भ्यालु एकदम कम भयो भने, वर्क फङ्सन भ्यालु कम भयो भने मजाले खोल्न सकिन्छ, मजाले फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ। यदि फाइभको भ्यालु एकदम बढी भयो भने कि त फोटोइलेक्ट्रिक इफेक्ट हुँदैन, भए पनि अलिक डिफिकल्ट हुन्छ होइन, फोटोइलेक्ट्रिक इफेक्ट हुन अलिकति गाह्रो हुन्छ, हुँदैन भन्ने कुरा हो। फाइभ वर्क फङ्सनको भ्यालु फाइभको कुरा त्यसरी हुन्छ। सकेसम्म मिनिमम इनर्जी भन्नुको मतलब एकदमै कम भएको, एकदमै कम मिनिमम इनर्जी भयो भने लाग्यो भने इजिली फोटोइलेक्ट्रिक इफेक्ट हुन्छ भन्ने कुरा हो है, यो कुरा हो। ओके, यसमा सर्ट क्वेसन्सहरू पनि लेखाउँछु अलि पछि। एकछिन है त, अरू केही बाँकी छ अब। ओके, इनर्जी अफ द लाइट इज इक्वल टु एच भन्ने कुरा भनिसकेँ मैले। वेयर एच इज प्लाङ्क कन्स्टेन्ट, एफ इज फ्रिक्वेन्सी भन्ने कुरा थाहा छ हामीले। प्लाङ्क कन्स्टेन्टसँग रिलेटेड के यसको भ्यालुहरू अनि यसको यो युनिटहरू मैले राम्रोसित भनेकै होला।
E इक्वल टु 5 प्लस के म्याक्स भन्ने कुरा भने मैले आइन्स्टाइनको फोटोइलेक्ट्रिक इफेक्ट इक्वेसन हो वर्क फंक्सन फाइ रिप्रेजेन्ट गर्छ अब त्यो वर्क फंक्सन फाइ भनेको फेरि के हो त वर्क फंक्सन भनेको पनि त इनर्जी नै हो नि हैन कस्तो इनर्जी मिनिमम इनर्जी हो त्यो भनेको के हुन्छ त एचएफ नट सँग रिलेट गर्छौं हामी त्यो कुरा हामी अर्को क्लासमा गरौँला ठीक छ अब यसमा लगभग धेरै कुरा सकिसकेको छ भन्नुपर्ने म्याक्सिमम कुरा धेरै कुरा सकिसकेको छ अर्को क्लासमा हामी यसको नोट्सहरु पनि लेख्छौं अनि यसलाई हामी इक्वेसन्सहरु फर्म गर्छौं इक्वेसन केही पनि छैन है E इक्वल टु 5 प्लस के E जानेपछि जसले पनि डेराइभ गर्न सकिहाल्छ E भनेको एचएफ इक्वल टु 5 भनेको फेरि एचएफ नट हुन्छ अनि काइनेटिक एनर्जी 1/2 mv² भइहाल्यो त्यसले हामी यसो दुई तीन लाइनमा सिम्प्लिफाई गर्छौं त्यसपछि त्यही नै हो रिलेसन त्यही रिलेसन आउँछ सिम्पल रिलेसन छ केही गाह्रो छैन त्यति जानेपछि त्यसकै बेसिसमा हामी न्यूमेरिकल्सहरु सर्ट क्वेशन्सहरु पनि सल्भ गर्छौं प्लस अर्को एउटा डेरिभेसन छ त्यो पनि गर्छौं ठीक छ आजलाई यति गरौँ ल है आजलाई यति गरौँ है त ल बाइ बाइ